Okay, dear students, let's begin today's class. र आज चाहिँ कक्षा सुरु गर्नुभन्दा पूर्व मलाई हिजो एउटा मैले मेसेज पढेँ, त्यसमा के कुरा आएको थियो भन्दाखेरि सर यो क्लासको बीचमा चाहिँ 2-4 मिनटको चाहिँ ग्याप भइरहेछ, एडभर्टाइजमेन्टहरू चाहिँ आइरहेको हुन्छ, अनि यसलाई चाहिँ सर के छ कम गर्नु सकिन्न भन्ने कुरा सोधिएको थियो हैन। तर अब बाबु नानुहरू म के भन्न चाहन्छु भन्दाखेरि वी क्यान डु एनिथिङ, किन भन्दाखेरि यो आफ्नो टिभीको आफ्नो चाहिँ समस्या हो, उहाँहरूको पनि यो चाहिँ त्यहीँबाट चाहिँ उहाँहरूलाई केही हुने हो, द्याट्स वाइ त्यो चाहिँ उहाँहरूले बजाउनै पर्छ। तर अब त्यो बीचमा चाहिँ के गर्ने, अब एउटा कक्षा सुरु भयो 2-4 मिनटको फेरि चाहिँ एडभर्टिजमेन्ट आइरहेछ, त्यो बेलामा बोर लाग्छ जस्तो मैले चाहिँ त्यही महसुस गरेँ तपाईहरूलाई। वास्तवमा त्यो बेलामा के गरेर बस्ने, अब खास मैले यहाँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै आजैको कुरा गरौँ, बा एभ्री डे वाट आई डु एक्चुअली बिफोर कमिङ टु द क्लास, वाट आई डु, मैले के गर्छु त, म एकछिन साइलेन्ट सिटिङमा बस्छु क्लासमा आउनुभन्दा अगाडि। त्यसले के गर्छ त मलाई एक्चुअली मैले के गरिरहेको हुन्छु त भन्दाखेरि आई जस्ट युज टु किप अन थिङ्किङ what are the topics today I have to teach and how should I move, where from I have to start, कसरी मैले राम्रोसँग पढाउने, के टपिकहरू पढाउने, यो टपिकलाई कसरी डिल गर्ने, त्यो मैले चाहिँ रिकल गरिरहेको हुन्छु। कहाँ रिकल गर्छु भन्दाखेरि अब यहाँ मैले भन्नुपर्दा वास्तवमा हाम्रो चाहिँ माइन्डको 3वटा तह हुन्छ, कन्सियस माइन्ड, सब कन्सियस माइन्ड र सुपर कन्सियस माइन्ड। अब सुपर कन्सियस माइन्डको बारेमा म अहिले कुरा गर्न चाहँदैन, तर हामीले बुझ्नुपर्ने कन्सियस र सब कन्सियस माइन्डलाई हामीले बुझ्नु जरुरी हुन्छ। त्यो के हो भन्दाखेरि जस्तै एकछिनलाई यसरी बुझौँ, मानौँ चाहिँ योभन्दा अगाडि तपाईँको कुनै क्लास भयो, म्याथ्स क्लास भयो हैन, म्याथ्सको सरले चाहिँ यहाँ धेरै कुराहरू लेखेर जानुभयो, उहाँले यो ब्ल्याकबोर्डमा धेरै कुराहरू लेखेर जानुभयो, अनि त्यसपछि अब म प्रवेश गरेँ, मैले अब साइन्स पढाउनु पर्ने छ भने आई हेभ टु राइट समथिङ हियर अन द ब्ल्याकबोर्ड। त मैले के गर्छु त भन्दाखेरि मैले यहाँ लेखेको यो यसलाई चाहिँ आई हेभ टु रब इट, मैले यसलाई मेटाउनु पर्छ, यसलाई सफा गर्नुपर्छ, यसलाई खाली गर्नुपर्छ, देन ओन्ली आई वुड बी एबल टु राइट समथिङ हियर। अब यहाँ लेखेको कुरा तपाईँले फेरि कपीमा नोट गर्नुहुन्छ, कपीमा नोट गरेपछि के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिने बेलामा त्यहाँबाट फेरि तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। अब त्यस्तै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो कन्सियस माइन्ड, व्हाइट बोर्ड जस्तै कन्सियस माइन्ड र यहाँ छ सब कन्सियस माइन्ड। सब कन्सियस माइन्डमा के हुन्छ, यहाँ मेमोरी स्टोरेज भएको हुन्छ, हामीलाई चाहिने बेलामा चाहिँ हामीले कन्सियस माइन्डमा लिएर आएका हुन्छौँ हामीले, अनि हामीले चाहिने कुरा बुझ्न सक्छौँ, चाहिने कुरा गर्न सक्छौँ, चाहिने कुरा बोल्न सक्छौँ कन्सियस माइन्डमा आइसकेपछि। तर सुरुमा कुनै पनि चिज जब हामीले लिँदाखेरि के हुन्छ त हामीले कन्सियस माइन्डमा लिइरहेका हुन्छौँ, र त्यो कन्सियस माइन्डबाट ती कुराहरूलाई हामीले सब कन्सियस माइन्डमा पुर्याएर स्टोरेज गरिरहेका हुन्छौँ, र आफूलाई चाहिएको बेलामा फेरि सब कन्सियस माइन्डबाट वी जस्ट ब्रिङ इट ब्याक टु द कन्सियस माइन्ड एन्ड एकर्डिङली वी डु द एक्ट्स। अब तपाईहरूले के गर्ने त्यो बेलामा, म आई विल जस्ट गो ब्याक। जब जुन बेलामा एडभर्टिजमेन्ट आइरहेको हुन्छ त्यो बेलामा साउन्ड कम गरिदिनुहोस् या म्युट गरिदिनुहोस् एन्ड जस्ट गो फर साइलेन्ट सिटिङ, मौन बस्नुहोस्। त्यो मौन बस्ने बेलामा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि जति कुराहरू प्रिभियस क्लासमा, मानौँ म्याथ्सको क्लासमा जे पढ्नु भएको थियो त्यसलाई बिस्तारै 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 तपाईँहरूले सब कन्सियस माइन्डमा पुर्याउने प्रयास गर्नुहोस्, त्यो गएर त्यहाँ स्टोर भएर बस्छ, अनि तपाईँको कन्सियस माइन्ड खाली भइहाल्छ। जसरी यहाँ लेखेका कुराहरू यसलाई अब रब गरिदिएपछि यो कहाँ गयो, सब कन्सियस माइन्डमा गयो। अघि लेखेका कुराहरू सब कन्सियस माइन्डमा, तपाईँको जुन कपी थियो त्यो सब कन्सियस माइन्ड हो, त्यहाँ गएर बस्यो, चाहिने बेलामा त्यहाँबाट हेर्न सकिन्छ। अब अघि म्याथको कुराहरू तपाईँले सब कन्सियस माइन्डमा पुर्याएर राखिदिनुहुन्छ भने तपाईँको कन्सियस माइन्ड खाली भइहाल्छ। अब त्यो कन्सियस माइन्ड जब खाली हुन्छ, नाउ यु आर रेडी, योर माइन्ड इज totally prepared for science class. So that's why कुनै पनि दुईटा पिरियडको बीचमा 1-2 मिनट 4 मिनट
केही त्यस्तो चाहिँ डिस्टर्बेन्स छ भने त्यो बेलामा हामी शान्त बसेर आफूलाई शान्त राखेर पढाइ भएको कुरालाई बिस्तारै ध्यान गर्दै त्यसलाई सबकन्सियस माइन्डमा पुर्याइदियो भने मेरो कन्सियस माइन्ड अब खाली हुन्छ र कन्सियस माइन्ड खाली भइसकेपछि अब नेक्स्ट आउने क्लासको लागि कन्सियस माइन्ड तयार हुन्छ। त यो चाहिँ हामीले प्र्याक्टिस हामीले गर्नुपर्छ, दिनहुँ गर्नुपर्छ। सो आई थिङ्क आई हेभ बिकम एबल टु मेक यु अन्डरस्ट्यान्ड what you have to do during that period when the advertisement is going on your TV screen. So तपाईले साउन्डलाई म्युट गर्नुस्, चाहे साउन्डलाई एकदमै अफ गरिदिनुस्, ध्यानमा बस्नुस्, साइलेन्ट सिटिङमा बस्नुस्, पढाइ भएको कुरालाई बिस्तारै बिस्तारै सबकन्सियस माइन्डमा पुर्याउनुस्, कन्सियस माइन्डलाई खाली गर्नुस् फर द नेक्स्ट क्लास। ओके, नाउ तपाईहरुले त्यो पक्कै पनि अहिले गर्नुभयो जस्तो मलाई लाग्छ, गरिसक्नु भएको छ। टुडेज क्लास साइन्स क्लासमा म प्रवेश गर्दैछु। अब साइन्स लास्ट इन माई लास्ट क्लास एक्चुअली आई वाज हियर कि भेरिएसन अफ जी अन द सेप अफ द अर्थ हामीले पढ्दै थियौँ। लास्ट जुन हाम्रो टपिक थियो त्यसमा एकदमै लास्ट चाहिँ पोइन्ट के थियो त भन्दाखेरि व्हेन वी गो डीप इनसाइड द अर्थ अप टु सम डेप्थ व्हेन वी आर गोइङ डाउन। जस्तै कि यो सर्फेस भयो, सर्फेसबाट हामी डी डेप्थमा पुग्यौँ, यहाँ चाहिँ जी को भ्यालु कति हुन्छ त्यो हामीले यो सूत्र पढेका थियौँ कि जी ड्यास विल बी इक्वल्स टु जुन जी भनेको सर्फेसमा एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु, जी ड्यास भनेको यो डी डेप्थमा, त्यहाँ चाहिँ यो जी ड्यास इक्वल्स टु जी इन्टु 1 माइनस डी अपन आर हुन्छ। आर इज द रेडियस अफ द अर्थ, डी इज द डेप्थ फ्रम द सर्फेस डेप्थ। यो सूत्रबाट हामीले एकदम क्लियरली बुझ्न सक्छौँ। जस्तै पहिले नै मैले भनेको थिएँ कि द भ्यालु अफ जी एट द सेन्टर अफ द अर्थ इज 0। यहाँबाट अब त्यसलाई क्लियरली हामी बुझ्न सक्छौँ। यसरी बुझौँ, यहाँबाट हामी सर्फेसबाट गइरहेछौँ डाउन डाउन डाउन, अझै तल गयौँ, डी बढ्दै गइरहेछ, डी बढ्दै गइरहेछ, डी बढ्दै गइरहेछ, डी बढ्दै गइरहेछ। यहाँ सेन्टरमा पुगेपछि के भयो त, व्हेन वी रिच हियर डी बिकम्स इक्वल्स टु आर नाउ। अनि त्यो बेलामा चाहिँ यहाँ सर्फेसबाट यहाँ पुग्नु भनेको सर्फेसबाट यो पोइन्टको डेप्थ कति भयो त, आर को बराबर भयो। सो दिस विल बी नाउ जी 1 माइनस आर अपन आर, जी इन्टु 1 माइनस 1, जी इन्टु 0, द्याट इज इक्वल्स टु जी, द्याट इज इक्वल्स टु 0। सो जी डैश नाउ हियर बिकम्स 0। द्याट मिन्स एट द सेन्टर अफ द अर्थ द भ्यालु अफ एक्सेलेरेसन ड्यु टु ग्राभिटी इज 0। सो इट्स क्वाइट क्लियर। ओके, नाउ आई विल go to the next topic. अब जी को भ्यालु हामीलाई थाहा छ, जी को भ्यालु अर्थमा चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर हामी लिन्छौँ। समटाइम्स कहिलेकाहीँ कुनै बुक्समा पनि दिएको हुन्छ, अर while doing numericals we can take it as 10 मिटर पर सेकेन्ड स्क्वायर अल्सो। सो कुनै म्याथमेटिकल क्यालकुलेसन गर्दाखेरि हामीले एक्जाममा न्युमेरिकल आयो 9.8 को सट्टामा यदि हामीले 10 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौँ, यदि त्यहाँ जी को भ्यालु अलरेडी दिएको छैन भने गल्ती हुँदैन, मिस्टेक हुँदैन भनेर विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु होला। यु क्यान युज 10 अल्सो। त्यस्तै गरी हामीलाई थाहा हुनुपर्छ अन मुन जी को भ्यालु 1.625 मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँ पनि के छ त भन्दाखेरि कुनै बुक्समा बा यसलाई 1.625 को ठाउँमा हामीले 1.62 मिटर पर सेकेन्ड स्क्वायर पनि लिन सक्छौँ। तर पनि कुनै बुक्समा फेरि कस्तो देखिन्छ भन्दाखेरि यो भ्यालु चाहिँ 1.67 मिटर पर सेकेन्ड स्क्वायरसम्म पनि देखिएको छ। वास्तवमा हुन त कुनै पनि प्लानेटमा ठाउँमा जी को भ्यालु अलिअलि त फरक पर्छ। जस्तो हामीले अर्थमा पनि फरक पर्छ भन्ने बुझ्यौँ। इक्वेटरमा म्याक्सिमम हुन्छ, पोल्समा चाहिँ इक्वेटरमा चाहिँ मिनिमम हुन्छ, पोल्समा चाहिँ त्यो बढ्दै जान्छ किनकि रेडियसले गर्दाखेरि त्यो हामीले बुझ्यौँ, फरक चाहिँ हुन्छ। तर पनि 1.625 यो सबैभन्दा चाहिँ आई थिङ्क उपयुक्त हुन्छ यो भ्यालुलाई युज गर्न। सो मैले यहाँ किन भन्न चाहेँ भन्दाखेरि when we see different books, in some books it's written 1.62,
इन सम बुक्स 1.67 अल्सो इट्स रिटन. सो तपाईँले त्यसकारण जब पनि हामीले न्युमेरिकलहरू गर्दाखेरि यस्तो चाहिँ टर्म्सहरूको चाहिँ भ्यालु राख्दाखेरि लास्टमा हामीले एप्रोक्सिमेटली भनेर लेख्ने चाहिँ बानी गरौँ, लगभग भनेर चाहिँ. त्यो भ्यारी हुनसक्छ. अब जीको भ्यालु एउटाले यो लियो एउटा आउँछ एन्सर, अर्कोले यो लिन्छ छुट्टै आउँछ, यो लिँदाखेरि छुट्टै आउनसक्छ. बट इफ यु राइट एप्रोक्सिमेटली देन इट्स ओके, नो प्रब्लम. त्यस्तै गरी अन जुपिटर इट इज 24.5 मिटर पर सेकेन्ड स्क्वायर. यो पनि कुनै कुनै बुक्समा 25 पनि लिएको भेटिन्छ, 25 मिटर पर सेकेन्ड स्क्वायर. एक्चुअलमा 24.5 मिटर पर सेकेन्ड स्क्वायर यो प्रायः चाहिँ एभरेज भन्ने चाहिँ हामीले भेट्छौँ, तर पनि 25 मिटर पर सेकेन्ड स्क्वायर पनि एप्रोक्सिमेटली लिएको हुन्छ. त्यस कारण यहाँ हामी कन्फ्युज नहौँ, किनकि अहिले थ्रु दिस मिडिया different students from different schools they are watching, so they may have gone through different books from different publishing houses, so you may get confused regarding the values. That's why I'm telling this, no need to get confused. But whenever you are using, you please make habit to write approximately. Whenever at last you write the answer approximately. अब यसलाई हामीले यो भ्यालुलाई कम्पेयर गर्दाखेरि यदि यसलाई र यसलाई हामीले कम्पेयर गर्छौँ भने इट विल कम एप्रोक्सिमेटली 1/6. मुनको चाहिँ ग्रेभिटी अर्थको ग्रेभिटी भन्दा 1/6 आउँछ. र त्यस्तै गरी जुपिटरको हामीले जब कम्पेयर गर्छौँ भने जस्तै यहाँ एउटा सिम्पली हेरौँ नि 10-25 इट विल कम 2.5 टाइम्स. जुपिटरमा चाहिँ जीको भ्यालु चाहिँ अर्थभन्दा 2.5 टाइम्स आउँछ. यो हामीले बुझ्यौँ. नाउ वन न्युमेरिकल फर यु. The question goes like this: how much would a 70 kg man weigh on the moon? अगाडि जोडिएको छ what would be his mass on the earth and that on the moon. अब यसको सल्युसन हेरौँ. हाउ मच वुड अ 70 kg म्यान वे अन द मुन भनेर भन्यो. त यो क्वेसनमा मुनमा एउटा मानिसको वेट कति हुन्छ, जहाँ 70 kg म्यान भन्यो त 70 kg भन्नु बित्तिकै kg is the SI unit of mass. So हामीले यो बुझ्नु पर्यो, this is the mass of the man, m 70 kg. अब यसको मुनमा वेट कति हुन्छ त भन्दाखेरि वेट द फर्मुला we know W equals to m into g. So simply if you put 70 into the value of g on moon, this is on moon, we are talking about on moon, 1.62 or 1.625. So it comes here approximately 6. I'm sorry, how much would a 70 kg man weigh on the moon? Yes, so it will come approximately 113.75 approx. अब कतिपय विद्यार्थीहरूले चाहिँ कस्तो गरेको भेटिन्छ भन्दाखेरि, होइन सर मैले यसरी गर्छु नि त यो 70 kg मास हो त यसको अर्थमा चाहिँ जीको भ्यालु 9.8 लिएर अर्थमा मैले भ्यालु निकाल्छु, अर्थमा वेट निस्किन्छ अनि मलाई थाहा छ कि मुनमा अर्थको वेट भन्दा 1/6 हुन्छ, त्यसपछि 1/6 गरिदिन्छु. हुन्न सर भनेर सोध्छन्. द्याट इज अल्सो राइट. भ्यालु अलिअलि भ्यारी गर्नु सक्छ. तपाईँले क्यालकुलेट गर्नुहुन्छ कि एउटा 70 kg मानिसको चाहिँ अर्थमा वेट निकाल्नुहुन्छ, त्यहाँ जीको भ्यालु 9.8 लिएर अनि त्यसपछि फेरि त्यसलाई मुनमा वेट चाहिँ त्यसको 1/6 हुन्छ भनेर 1/6 गर्नुहुन्छ भने द्याट विल अल्सो करेक्ट. सो डोन्ट गेट कन्फ्युज्ड. ओके, सो आई थिङ्क इट्स क्लियर टु अल अफ यु. अब अर्को पार्ट यहाँ के छ भन्दाखेरि वाट वुड बी हिज मास अन द अर्थ एन्ड
on the moon, students start now thinking. I'm talking about some average students, okay? They get confused. So मेरा प्यारा बाबु नानुहरु, there is nothing to get confused. हामीलाई थाहा छ कि mass is a scalar quantity. It's same. It doesn't get changed place to place. Mass चाहिँ change हुँदैन. एउटा बडी को मास जुन छ त्यही नै रहन्छ, चाहे अर्थमा होस्, चाहे जुन मूनमा होस्, जुपिटरमा होस्, कुनै अर्थको कुनै पनि ठाउँमा होस्, इट डजन्ट गेट चेन्ज। त त्यसकारण चाहिँ नि व्हाट इज द मास on the earth? 70 kg. What is the mass on the moon? 70 kg. There is no change. So don't get confused. It's clear? Now अर्को एउटा न्यूमेरिकल हामी जान्छौँ, अर्को हेर्छौँ एउटा न्यूमेरिकल। यो क्वेशन कस्तो छ त भन्दाखेरि a person can lift a mass of 100 kg on the surface of the earth. What amount of mass can she lift on the surface of the moon? एउटा मानिसले अर्थको सर्फेसमा 100 केजी मास उचाल्नु सक्छ भने त्यही व्यक्तिले मूनको सर्फेसमा कति केजी मास उचाल्नु सक्छ? अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यो 100 केजी मास जुन व्यक्तिले उचालिरहेछ अर्थको सर्फेसमा भनेपछि त्यसको वेट कति हो त एक्चुअलमा, त्यो हामीले बुझ्नुपर्छ। So weight on earth कति आयो त अब? mass on earth into g on earth. Mass on earth is your 100 kg, g on earth is 9.8, so it comes your 980 Newton. एक्चुअल में कुनै पनि चीज उचाल्नु भनेको के हो त भन्दाखेरि we have to do the work against the gravity. Against the gravity. कुनै त्यो ग्रेभिटी एउटा फोर्स छ जुन which acts downward, त्यसको अगेन्स्टमा हामीले उचाल्दै छौं। सो उचाल्नु भनेको चाहिँ त्यो अब टुवर्ड्स द ग्रेभिटी कुन फोर्स हुन्छ त भन्दाखेरि वेट हुन्छ। W is your m into g. So m is 100 kg, g is 9.8 on earth, 988. यसको अर्थ त्यो व्यक्तिले 980 न्यूटन फोर्स लगाउन सक्छ। That is the capacity of that person. 980 न्यूटन को बल उसले चाहिँ लगाउन सक्छ, त्यो व्यक्तिको क्यापेसिटी हो त्यो। त अब मूनमा गएपछि के हुन्छ त भन्दाखेरि अन मून W चाहिँ त्यही हुन्छ, 980 न्यूटन हुन्छ, because that person has got a capacity to lift a weight, lift a load of 980 न्यूटन। तर अब त्यो मास कतिमा जान्छ त when he or she reaches on the surface of the moon, that we have to calculate. So अब त्यहाँ केमा डिपेन्ड गर्छ भन्दाखेरि g कति हुन्छ त? what is the g on moon? G on moon that we know 1.625 meter per second square. So त्यस कारण W equals to अब m on moon and g on moon. So therefore m on moon, mass on the moon कति भयो त? W upon gm. So W it has come 980 upon g 1.625. It comes around 603.08 kg. अब यसलाई हामीले एप्रोक्सिमेटली हेर्यो भने
किनकि जी 1/6 भएको हुनाले नै एप्रोक्सिमेट हेर अर्थ मास 100 केजी उसले उचालिरहेको थियो मास भनेपछि त्यसको 6 टाइम्स 600 केजी एप्रोक्सिमेटली यति चाहिँ उसले उचालिसकेको थियो। हियर अल्सो यु क्यान राइट एप्रोक्स। ओके, इट्स क्लियर नाउ। अब एउटा अलिकति थोरै चाहिँ टिपिकल न्युमेरिकल गरौँ हामीले। calculate the height above the Earth's surface at which the value of acceleration due to gravity, I am writing in short small g, is 4.9 meter per second square. The radius of the earth is given, RE is given 6400 kilometer, and the value of acceleration due to gravity on the surface, G on the earth surface is given, we know also 9.8 meter per second square. अब यो क्वेश्चन कस्तो छ त भन्दाखेरि यो अर्थ भयो, रेडियस इज आर, यो हाइट एच मा यहाँ छ, यो हाइट एच भयो, यहाँ चाहिँ जी ड्यास मानौँ, जी ड्यास दिएको छ, यसलाई हामीले जी नै भने पनि हुन्छ, हामीलाई जी ड्यास निकाल्नु छ, सरी जी ड्यास at which, sorry, yes, g dash is given g dash or surface at which the value of g, यहाँ को g, that is suppose g dash, that is given 4.9 meter per second square, and here surface मा चाहिँ g हुन्छ हामीलाई थाहा छ, that is given g 9.8 meter per second square, and radius r is given, r equals to 6400 kilometer. I have told you the unit should be in SI. This is in kilometer, we have to convert it into meter. So to convert kilometer into meter, we all know we have to multiply by 1000. So it becomes your 6.4 into 10 to the power 6 meter. ये सिंपल सर, तीन वटा यहाँ पर 3 4 5 10 to the power 5, 64 into 10 to the power 5. So I have written here 6.4, that's why 10 to the power 6. So don't get confused. Okay. So which formula we use here? We know this formula, GH equals to G into R upon R plus H whole square. We know this formula. GH, that means here I have written G dash, so better you write G dash. G dash equals to, G dash means the value of acceleration due to gravity at height h from the surface, equals to G. G is the acceleration due to gravity on the surface. R radius of the earth, h is this height. This is the formula. Already we have discussed, we have come to know this formula. You have to calculate h. अब यो फर्मुला हेर्नु बित्तिकै, यो स्क्वायरहरु हेर्नु बित्तिकै विद्यार्थी आत्तिन्छन्। सुरुमै पनि मैले भनेको थिएँ कि न्यूमेरिकल गाह्रो हुँदैन, आत्तिनु भएन। ओके, लुक, G dash is 4.9, G is your 9.8, R is your
6.4 into 10 to the power 6. R is your 6.4 into 10 to the power 6 plus H whole square, or 4.9 equals to 9.8. अब H यहाँ छ, यो ठाउँमा मात्रै H छ, त्यसका यसलाई हामीले अहिले सेपरेट गरिदिउँ, सजिलो हुन्छ हामीलाई. यसलाई हामीले यसरी लेख्न सक्छौँ 6.4 into 10 to the power 6 whole square. यसलाई पनि तल 6.4 into 10 to the power 6 plus H whole square, और H यहाँ छ, त्यस कारण यो पुरै पोर्सनलाई हामीले लेफ्टतिर लिएर आउँछौँ. द होल पोर्सन आई विल ब्रिङ हियर 6.4 into 10 to the power 6 plus H whole square. I will bring this 4.9 towards right hand side. So 9.8 upon 4.9 into 6.4 into 10 to the power 6 whole square, or 6.4 into 10 to the power 6 plus H whole square. Dear students, you keep on trying to understand how I am solving in a simple way. This is the way you have to, I just want to teach you. 9.8, 4.9, if you do in your calculator, simply it will come 2. 6.4 into 10 to the power 6 whole square. So this whole square, here is also whole square, definitely 2 is outside. Now take the square root, taking square root, or 6.4 into 10 to the power 6 plus H. This is 2, so its square root we have to take root 2. 6.4 into 10 to the power 6 whole square. Now here if you don't know the value of already I have taken a square root, so this 2 root 2 and it's also square root, so this 2 we have to omit this. Okay, now it's very simple. You can use calculator if you wish. I am going to use or 6.4 into 10 to the power 6 plus H, I am here, equals to root 2 value, root 2 equals, it comes 1.414. you can write, or you can simply direct, you can root 2 you can multiply with this 6.4, the value of root 2 you can write once, or direct you can multiply also. Suppose, okay, I am writing 1.414 into 6.4 into 10 to the power 6, or 6.4 into 10 to the power 6 plus H equals to, now you can multiply these two, you can multiply now 1.414 into 6.4, it comes here 9.049 into 10 to the power 6, or H equals to, now it will go right hand side, 9.049 into 10 to the power 6 minus 6.4 into 10 to the power 6, or H equals to, now 10 to the power 6 you take common, so it will be 9.049 minus 6.4 into 10 to the power 6, or H equals to, again you can if you subtract here
if you subtract here, it will come your around 2.65. Or suppose you subtract, better you subtract. So it's now 9.0 9.049 minus 6.4, so it comes your 2.649 into 10 to the power 6, or h equals to, if you see here, 2649, and look what I have done, this is decimal, so 1 2 3 1 2 3, this is 10 to the power 6, that means 3 more 0 I can write, this much meter, or h equals to, if you convert this into kilometer, you have to divide by 1000, it will come 2649 kilometer approx. So here this value of h has come 2649 kilometer approximately. You may get 2650 also. It depends on the value. Okay, sometimes while doing in the calculator, what happens? So we actually up to 2 digit or up to 3 digit, how much your value you are taking. For example, I have taken the value of root 2 1.414. If you take 1.41 only, or someone may take 1.42, or someone may take after decimal 4 digits, that's why some changes may come. But if you write approximately, no problem, everyone is right. Okay, so it's clear, you have understood. So like this, you have to be asked, sometimes heights, sometimes depth also you could be asked, so you have to do practice. What are the differences between G and G? त्यो हेरौँ हामीलाई, differences between small g and capital G. Dear students, म एउटा कुरा तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि, whenever you are asked write down differences between these and that, तपाईहरुले के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि, the very first difference, if you write the definition of both the things, so that will be one difference. And if suppose they are physical quantities, and then definitely they have got the SI units. If you write their SI units, that will be another difference. So always keep in your mind, okay, कि कुनै पनि डिफरेन्स जब सोधेछ दुईटाको बीचमा भने डेफिनेसन लेख्नु बित्तिकै त्यो एउटा डिफरेन्स भइहाल्छ. एसआई युनिट छ भने एसआई युनिट लेखिदिएपछि त्यो अर्को चाहिँ डिफरेन्स भइहाल्छ. यो हामीले उ गरेपछि हामीलाई सजिलो हुन्छ. सो यसको पहिलो हामीले लेखिदिनु सक्छौं जी एन्ड जी. सो वी नो नम्बर 1 you can write acceleration due to gravity is the acceleration produced on a freely falling object towards the center of the gravity. I am not going to write here, I am simply telling you, because you know what is the definition of small g. Acceleration due to gravity. Acceleration due to gravity is the acceleration produced on a freely falling object towards the center of the earth due to the gravity. And similarly, what is capital G? Universal gravitational constant. Its definition also you know. Universal gravitational constant is the force of attraction between two unit masses lying unit distance apart. So that is difference number 1. In the same way, you know their units, the SI unit of small g, acceleration due to gravity is meter per second square. Number 2 here, the SI unit of capital G is Newton meter square per kg square. That will be the second difference. In the same way, another difference is small g is vector and capital G is scalar, because it depends on the direction, okay, because it keeps on changing, so it's a vector quantity. But universal gravitational constant, it's a scalar quantity. Also you can say
uh, it is not universal. Here you can say it is universal. In the same way, you can say for Earth, the value of G is 9.8 meter per second square, and its universal value, its value is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. So in this way, we can write 4-5 differences. So dear student, for today, the bell has already gone, and I'm already I've taken extra time. Anyway, hope you have understood most of the things. Actually, whatever the numericals I have explained you have understood. Please keep on practicing those numericals, okay, those types of numericals. Hopefully it was a nice day today. Thank you very much.